হইনা কাড়া কাড়ে বাটো হিড়ৌলা, সম্মা হইনা ডাডা ডাডে। হতার হতারমা কসালা কিস গর্নু বাছে? দে রাত ভাইসক্যো বোতল রিতিয়ো, -ডিগ্রি ঠান্ডিলে মাহল চিসিও, আহু না গরো ন লোক্যাম। ও ফো ধেরে ভয় হ্যাং নগর্নু না ল্যাং, মোটর সাই হুন্ছ তে হতার মনে হলো পরে মানে এস্তো হুন্ছ নি বিস্তারি ইয়ো টাইপকো নাই, যেটি মানে সিদ্ধি হয় একচুটি চুরন হুনে তাই মানে লজন ভয় জাস্ত মানে বাইরে জানো হতার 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 মা গর্নু ভয় জাস্ত লাগে। খানা খানুপর্ছ কে মুভি নহেকন তো থাকে নাই পাওদিন, আনি আনি মুভি হে খাইপি কত খায় পনি থাকে, কত চোটি থপে খায় পনি থাকে। নমস্কার দর্শক, নেক্সট মিডিয়া হেন ভাইকা সম্পূর্ণলাই স্বাগত ছ। ম শবনম চৌধুরী উইথ ভেরি এক্সাইটিং এন্ড ভেরি হ্যান্ডসম এন্ড ভেরি স্পেশাল গেস্ট আইসকেকা ছ হজুরলে চিসো মৌসুমমা তাতো তাতো বন্নক লাগি এন্ড ফুল এন্টারটেইন গর্নক লাগি। আজ হামিসঙ্গ হুনুহুন্ছ, ওয়াইল ইউ আর ওয়াচিং মেরো সাইডমা হুনুহুন্ছ একদমই হ্যান্ডসম হুনুহুন্ছ আর হজুরলে চিনি সক্নু ভয়েছ, কিনকি উহাঁ ইউটিউব দেখি লিয়ে নিউজ পেপার দেখি লিয়ে টিভি দেখি লিয়ে হজুরকো মুটুমা পনি ভাইরাল হুনুহুন্ছ। একদমই হ্যান্ডসম এন্ড ভেরি ভোকাল কিং ভন্দা ফরক নপালা প্রতাপ দাস হুনুহুন্ছ, লেটস ওয়েলকাম হিম কার্যক্রম ইয়ালে স্বাগত। হস, ধন্যবাদ। র সম্পূর্ণ কার্যক্রম হেরিরহনু হুনে দর্শকমা পনি নমন। সঞ্চয় হুনুহুন্ছ একদমই? তপাইলে মলাই ইন্টারভিউ আগাড়ি পনি ভন্নুভাথ্যো তপাই মলাই সঞ্চয় হুনুহুন্ছ সোধ্নুহুন্ছ হলা ভনের। কিনভনে নর্মালি আব সবাই কুরাকানী আগাড়ি বড়াউদাখেরি সঞ্চয় হুনুহুন্ছ ভন্নে কুরাবাটাই সুরু হুনে ভয়ের মলাই চাই ত্যো হিসাবলে জোড়েকো থিয়ে। সঞ্চয় হুনুহুন্ছ লাস্টমা দর্শকবৃন্দলাই কে ভন্ন চাহনুহুন্ছ হৈন? ওয়াল জস্তাই প্রতাপজী, ইয়ো কস্তো হুন্ছ ভন্নে হৈন তপাইসঙ্গ মেরো অলিকতি চিত্ত দুখেকো ছ কে? কে কুরামা? तपाईँलाई मैले कम त वेट गरेँ भेट्नलाई, इट्स 20 मोर देन 20 इयर्स वेट गरेको छु। 20 इयर्स? अब एक्ज्याक्ट 20 भन्दा माथिको भन्नुहुन्न कि मेरो के 20 को उमेर भन्नुहुन्न नि त। ओके, धेरै वेट गराउनु भएछ त दुखेको छ है। 20 इयर्स भनेपछि म 24 भए, म 4 वर्षको रहेछु तपाईँले कुर्न थाल्दाखेरि। होइन त्यस्तो बराबर रहेछ, धन्न उमेर बढी पुगेन त। ओके, आजकल कता व्यस्त हुनुहुन्छ? आजकल अब त्यही हो, दर्शकबिनले जेको लागि चाहिँ यो केटाले केही गरोस् हुन्छ नि, माया गरिदिनु भएको थियो भोटको मार्फतबाट, म्यासेजहरू सजेसनबाट, त्यही हिसाबले नै अब नेपाली सङ्गीतमै केही गर्छु भनेर लागि परेको थिएँ पहिल्यैदेखि, र अहिले पनि त्यसमा नै केही गर्छु भनेर रेकर्डिङहरू अब प्रोग्रामहरूमा बिजी छ। अहिले रिसेन्टली तपाईँ पनि रेकर्डिङ स्टुडियोबाट आउनुभएको थियो, कुन गीतको रेकर्डिङ? अहिले यस्तो छ, खास त्यो चाहिँ एउटा मुभीको गाना थियो, र अहिलेको सिचुएसनमा चाहिँ डबिङहरू यसरी भनिहाल्दाखेरि फेरि पछि त्यो चिज चाहिँ बजारमा आउने नआउने नै टुङ्गो हुँदैन है। मुभीको काम गर्दाखेरि चाहिँ विशेष गरी त्यो चाहिँ फिल्डमा गइसकेपछि हिरोलाई सुट हुने नहुने र त्यो प्रमोसनको लागि काम लाग्ने नलाग्ने इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ त्यो भोकल चाहिँ अड्किन्छ अड्किँदैन भन्ने कुरा नै चाहिँ त्यसको टुङ्गो हुँदैन, त्यसै कारण अहिले नखोलिहालौँ होला। वर्किङ भइरहेछ, कामहरू कामहरू चाहिँ भइरहेछ, धमाधम भइरहेछ। जस्तै उहाँको अब तपाईँलाई थाहा छ, हिज अ फेमस सङ्घकै विशेष गरी सङ्घकै रूपमा बढी फेमस हुनुहुन्छ होइन, र हामी सुरुवातमै अब जाडोमा तताउने भनेर ग्यारेन्टी पनि लिएको छ प्रोग्राममा। सो अहिले चाहिँ हामी दर्शकबिन एउटा मिठो गीत सुनाएर होइन, अब उहाँहरू डान्स गरेर ताते पनि भयो, ब्ल्याङ्केट ओरेर ताते हुनुभए पनि भयो होइन, एउटा मिठो साङ्गीतिक कसैले जाओस्। ओके, डान्स र त्यो जे जे भन्नुभयो त्यो त गर्न मिल्दैन होला क्यामेरामा हेरेर, त्यही पनि जसले हेरिरहनु भएको छ र उहाँहरूको लागि चाहिँ रोज मुभीबाट जुन प्रविश अधिकारी र मैले गाएका थियौँ एलिस कार्कीको कम्पोजमा, हाम्रो राजेश दाईको लिरिक्समा, त्यही गाना चाहिँ सुनाउन चाहन्छु। द्याट्स वान अफ माई फेभरेट सङ। ফুল হইনা কাড়া কাড়ে বাটো হিড়ৌলা, সম্মা হইনা ডাডা ডাডে পানি চড়ৌলা, হো ফুল হইনা কাড়া কাড়ে বাটো হিড়ৌলা, সম্মা হইনা ডাডা ডাডে পানি চড়ৌলা,
हो सँग सँगै जिन्दगीको सुख हैन सँग सँगै जिन्दगीको सुख हैन दुखै दुख पनि काटौँला दुखै दुख पनि काटौँला Thank you. Wow, just amazing song. आज चाहिँ मैले एकदमै लक्की फिल गरेर आज मैले लाइभ सुन्ने मौका पाएँ होइन एन्ड यसो टिकट किनेर पनि आउने गर्नु सोहरूमा अभियसली स्योर तपाईँको लागि त म जे पनि गर्न तयार छु तपाईँलाई लाइभ सुन्न पाएँ भन्नुभयो कहिले काहीँ टिकट इट्स माई फर्स्ट टाइम फर्स्ट टाइम मैले हजुरलाई भेट्दैछु कि होइन त्यही भएर लाइफमा चाहिँ त अलिक परबाट हेर्न पाइन्छ होइन आज म नजिकै बसेर हेर्न पाइरहेको छु कि होइन तपाईँलाई मिल्ने भए त किडन्याप गर्न पनि हुन्थ्यो क्या अब के गर्नु यति लामो समय अब यत्रो 20 more than 20 years कुराउनु भएको छ तपाईँले मलाई भेट्नको लागि होइन मन त लाग्छ किडन्याप गर्नलाई कि हजुरलाई किडन्यापको मिनिङ थाहा छ किडन्यापको मिनिङ भनेको लगेर अब कसैले नदेख्ने ठाउँमा लुकाएर राख्ने कोहीसँग कनेक्सन टुटाइदिने होइन कम्युनिकेसनको चाहिँ मिडियाहरूबाट चाहिँ अलिकति टाढा राख्ने त्यही त हो त्यसमै म तपाईँलाई किडन्याप गर्दा हुन्छ नगर्नु होला होइन पाल्न नपर्ने भए चाहिँ म किडन्याप गर्न तयार छु नगरौँ क्युट हुनुहुन्छ हस् थ्याङ्क यू सो मच तपाईँले मेकअप गर्नुभएको रहेछ म चाहिँ मेकअप गरेर मात्रै क्युट हो हजुर चाहिँ मेकअप नगरेको हस् थ्याङ्क यू निन्द्रामा छु क्युट भनिदिनु भयो त्यसको लागि धेरै धन्यवाद तपाईँको स्किन कलर चाहिँ मन पराएको छ क्या मलाई हस् थ्याङ्क यू सो मच अब लभ पार्न नहुने उहाँको अलरेडी प्याक हुनुहुन्छ ठिकै छ अरू कुरा कता कता हल्ला सुनिन्थ्यो कता कता को को गायिकासँग को को मोडलसँग लभ पऱ्यो भनेर यस्तो रहेछ हामी चाहिँ अब मिडियामा लगाएपछि कहिले कोसँग अब त्यो भेटघाट गर्दाखेरि फोटोहरू आउने भिडियोहरू आउने अनि इन्टरभ्यूहरू आउने त्यो हिसाबमा चाहिँ अनि कसैले एकजनाले चाहिँ यिनीहरू त जोडिरहेछ भन्ने बित्तिकै त्यो कुरा ए हो रहेछ त्यो हो नै होइन भने पनि हो जस्तै भएर चाहिँ हुन्छ नि 10-12 जना अब 100 जना कतिजना मान्छेको बिचमा गइदियो भने अनि त्यो चाहिँ काहीँ होइम चलिरहेको हुने रहेछ क्या जस्तै मेरो केसमा पनि थुप्रो त्यस्तो भएको छ तर त्यस्तो चाहिँ होइन थुप्रो केसहरू मात्रै सबभन्दा बढी कसलाई सम्झिन चाहन्छ कसलाई भन्दा पनि त्यसरी सम्झिँदाखेरि फेरि यो इन्टरभ्यूबाट अरूलाई इफेक्ट पर्न सक्छ होइन सम्झिउनमा मैले केही बोलिदिँदाखेरि कसैलाई सम्झिँदाखेरि यो इन्टरभ्यू अब जतिजना दर्शकले अब यति पपुलर चाहिँ दर्शकहरूले हेरिरहनु भएको छ यो सो र कसैको लाइफमा चाहिँ केही चेन्जेस होला नबोलिहालौँ यो कुरा नाम नलिने ओके तपाईँ पर्सनली रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न नै अहिलेको लागि चाहिँ खाली नै छु त्यस्तो रिलेसनसिप भनेर यताउता छैन ल भाइ केटीहरू गेट रेडी खाली हुनुहुन्छ पोस्ट खाली छ गोल चाँडै लाग्छ ओके जस्तै प्रतापजी होइन तपाईँको लाइफ कतिको रस कतिको हतारमा हुन्छ हतार भन्दा नि कस्तो थियो भने नेपाल आइडलबाट आउट हुने बित्तिकै चाहिँ कामको यति चाप हुन्थ्यो प्रोग्रामहरू यति धेरै आउने त्यसलाई ह्यान्डल गर्ने एउटा मेच्योरिटी नभए भनौँ कि आफ्नो बुद्धि नभएको भनौँ कि होइन त्यो कुरा चाहिँ स्टिल पनि सिक्दैछौँ र यो चाहिँ जीवन अन्तरालसम्म सिक्दै जाने कुरा हो जस्तो लाग्छ र अहिलेसम्म पनि त्यो कुरा चाहिँ अझै फिक्स हुन सकेको छैन कि त्यो सब अब मैले म्यानेज चाहिँ गर्न खोज्छु आफूले टिपेर हुन्छ कि त्यो चिजलाई हुन्छ नि दिमागले नभ्याउने स्थिति छ होइन मोबाइलमा नम्बर सेभ गरे हुन्छु को मान्छे हो थाहा हुँदैन कुन नाममा चाहिँ खोज्ने त्यो कुराहरू पनि अलिकति कन्फ्युजन नै छ र रस भन्दा पनि अब सिक्दै जाने कुरा हो सो वेल जस्तै तपाईँले हतार लाइफमा विभिन्न टाइमको अब लाइफ स्प्यान होइन आफ्नो लाइफ टाइममा विभिन्न कामहरू हामीले हतारमा गरेको हुन्छ क्या सो तपाईँले कति कतिको हतारमा डिसिजनहरू लिनुहुन्छ र कामहरू गर्नुहुन्छ त्यो क्वेसनहरू गर्छु अहिले तपाईँले एन्सर दिनुहोस् है त डिसिजन कस्तो खाले डिसिजन हो लाइक द्याट तपाईँले कुनै हतारमा कुनै सङ्घको डिसिजन लिनुभएको छ कुन सङ्घको सङ्घहरू मैले गरिरहेको हुन्छु म त्यस्तो हतारमा भन्दा पनि पहिला त्यो गाना चाहिँ सुन्छु एकचोटि सुनेर चाहिँ म डिसिजन दिन्छु र मैले आजसम्म कुनै पनि गाना त्यसरी छोडेको हुँदैन अब कुनै कारणवश म बाहिर छु र त्यो गाना एकदमै रेकर्डिङ गर्न हतार छ भने चाहिँ त्यो अब त्यो द्याट्स द नेक्स्ट थिङ होइन तर मैले कुनै पनि काम त्यसरी अहिलेसम्म छोडेको छैन हतार गरेर पनि गरेको छैन र कुनै छोडेको पनि छैन हतारमा कुनै प्रोग्राम क्यान्सल गर्नुभएको छ एकचोटि चाहिँ हाम्रो
थुक्क त्यस्तो रिग्रेसन छैन आफ्नो लाइफमा. अब कुनै पनि कतिपय कामहरू अब सबै आफैले गरौँ भन्ने त सबैलाई इच्छा हुन्छ नि, तर अब समयको अभावले कुनै काहीँ टेक्निकल मिस्टेक आफ्नो चाहिँ कामहरूको त्यो जुत्दिँदाखेरि त्यो छुटिन्छ भने र डिसिजन लिनु पर्ने हुन्छ. क्यान्सल गर्नु भएको छ हजुरले हतार हतारमा काम? क्यान्सलमा भन्दा पनि त्यो आफै क्यान्सल भएर गएको छ कतिपय कामहरू चाहिँ. ओके, हतार हतारमा कतिको सपिङ गर्नुहुन्छ हजुर? एकदमै धेरै गर्छु म चाहिँ. एकचोटि हुन्छ नि, एकचोटि गयो भने एकैचोटि 20-30 हजारको त्यो सामान उठाएर आउँछु. अनि त्यस्तो हुन्छ क्या मेरो चाहिँ, त्यो लगाएर चुज गर्ने साइज हेर्ने भन्ने नै हुँदैन. जानियो सुई सुई उठाउने आउने हो कि त्यो हतार हतारमा नुहाउनु भएको छ कहिले ढिला भएर? त्यो त जहिले पनि हुन्छ, जहिले पनि हुन्छ त्यो. यस्तो हुन्छ नि बिस्तारै यो टाइपको नाइ जहिले पनि सिद्धि हो एकैचोटि. हतार हतारमा नुहाउनु भयो भने कति मिनट लाग्छ तपाईँले नुहाउनु? अब त्यो पानी हेरेर हुन्छ होइन, अब एक ग्लास पानी ल्याएछ भने एक ग्लासमै सकिहाल्छ. अब भनेर नुहाउनु पऱ्यो भने प्रताप दासले नुहाउनु पऱ्यो, एकदमै हतार छ, रस छ, रमाइलो रमाइलो कथा हुन्छ. हामी चाहिँ कथा भन्दा नि यो रियालिटी. हाम्रो एकजना उमेश खड्का भन्ने दाई हुनुहुन्छ, उहाँ चाहिँ म्युजिकमै हुनुहुन्छ होइन, उहाँ चाहिँ अब टिचर पनि हुनुहुन्छ, सिकाउनु पनि हुन्छ. अनि उहाँ जाडो महिनामा पहिला पहिला नुहाएर आउँछु भनेर जानुहुन्थ्यो. अनि उहाँ नुहाएको हेर्नु गयो भने चाहिँ एक अनखाना हुन्छ नि, अनखरामा एक अनखाना पानी लिएर अनि यसो खर्चा खनाएर राम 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 भनेर अनि त्यतिकै आएर पस्नुहुन्थ्यो क्या, नुहाएर होइन नुहाएर आएँ भन्नुहुन्थ्यो. अनि त्यसरी त हुँदैन, तर अब सकेसम्म आफूलाई अब सफा राख्ने हिसाबले नुहाइन्छ. कति मिनट लाग्छ नुहाउनु पऱ्यो भने? पानी त छुल्लो पानी छ, नुहाउनु पऱ्यो कति मिनटमा तपाईँ निक्लिन्छ? धेरैमा धेरैमा 10 मिनट होला. 10 मिनट लाग्छ है भोजलाई पनि भन्छ. इट्स हतार हतार भएन. अब नुहाउन थालेपछि दुईचोटि साबुन लगाउनै पऱ्यो, स्याम्पो हुन्छ अनि हल्का अब डटहरू निकाल्नु पऱ्यो. हतार हतारमा कुनै रिलेसनसिपमा, गर्लफ्रेन्ड या समथिङ रिलेसनसिपमा बस्नु भएको छ पहिले, आजभन्दा कहिले पहिले मेबी? नहीं नहीं, रिलेसनमा बस्ने भन्ने कुरा पनि त्यस्तो त्यो ऊवाला होइन नि त. अब देखिसकेपछि मन पर्नु पऱ्यो, मन परिसकेपछि उहाँबाट पनि त्यही टाइपको रेस्पोन्स आउनु पऱ्यो, र त्यो सोच्दाखेरि त अलरेडी टाइम त लाग्छ. हतार हतारमा कसैलाई किस गर्नु भएको छ? नै नै छैन, अब झन् त्यो बस्नलाई नै त्यति टाइम लाग्छ भने चाहिँ हतार हतारमा किस त नै. जस्तै तपाईँको लाइफ कतिको रसमा छ भनेर सोधेको, हतार हतारमा खाना खानुभयो भने कति बित्तिकै उहाँ पछाडि दाई पनि लजाउनु भयो जस्तो, क्यामेरा पछाडि बसिरहनु हुने दाई पनि लजाउनु भयो जस्तो, होइन बाहिर जानु हतार छ, हतार हतारमा गर्नुभयो जस्तो लाग्यो. जस्तै तपाईँले हतार हतारमा खाना खानु पऱ्यो भने कति टाइम लाग्छ? धेरै लाग्दैन, म खाना भात त म एकैछिनमा सिधाइदिन्छु, र भात एक्सपर्टै हो होइन, झ्याम झ्याम होइन, धेरै लाग्दैन खाना खानलाई त. कति त्यही कति भनौँ, 6-7 मिनट छिटै खाइन्छ. कोही कोही ढिलो खाने पनि हुनुहुन्छ, ढिला चाहिँ अलिकति सोच विचार पुऱ्याएर चाहिँ म बेलुका चाहिँ एकदमै सोचेर खानुपर्छ मलाई. बेलुका चाहिँ मेरो चाहिँ एकदम नराम्रो बानी चाहिँ के छ भने, मलाई मुभी हेर्दै खाना खानुपर्छ क्या. मुभी नहेरिकन त्यो म थाहा नै पाउँदिनँ. अनि अनि मुभी हेर्दै खाएपछि कति खाए पनि थाहा हुँदैन, कतिचोटि थपेर खाए पनि थाहा हुँदैन. अनि त्यही हो, अलिक खानालाई चाहिँ अलिकति टाइम लगाएर खान्छु. आज हामीले प्रताप झाजीको पर्सनल सबै कुरा निकाल्यो होइन, एउटा कुरा त निक्ल्यो. ओके, जस्तै अरू जस्तै प्रताप दासले स्लो मोमेन्टमा काम गर्नु पऱ्यो भने सबैभन्दा स्लो चाहिँ कस्तो कुन काम हजुर हुनुहुन्छ? स्लो काम चाहिँ सिङ्गिङ नै हो. सिङ्गिङमा जस्तो स्टुडियोमा छिर्यो भने हामी कतिपय चाहिँ गीतहरू यो चाहिँ इजी जस्तो लाग्यो भने त्यो त्यही गीत नै अलिकति बढी टाइम लगाइरहेको हुन्छ, र कुनै चाहिँ अलिकति हार्ड टाइपको गीत छ भने एकैछिनमा सिद्धिरहेको हुन्छ. रेकर्डिङ नै अलिकति टाइम लाग्ने चाहिँ छ नि, अलिकति सोचेर गर्नुपर्ने हुन्छ. त्यो अब अडियन्सको अगाडि भए पो अडियन्सलाई सुनाउनको लागि अब चिल्लाएर गाए कि के गाए थाहा हुँदैन, तर स्टुडियोभित्र भनेको हेडफोनमा आफ्नो स्वर आफैले सुनेर फिलमा त्यो चिजलाई त्यो एरेन्जमेन्टमा निकाल्नु भनेको चाहिँ अति नै गाह्रो कुरा. अनि अनि कुनै कुनै कम्पोजिसनहरू चाहिँ त्यस्तै नै हुन्छ, अलिकति टाइम लाग्छ. ओके, जस्तै हाम्रो यति ह्यान्डसम प्रतापजी हुनुहुन्छ होइन, अलिक पर्सनल कुरातिर हामी पर्सनल धेरै पर्सनल हुन लागिसक्यो होइन, तर पनि उहाँले गर्लफ्रेन्ड चाहिँ लिकै गर्नुहुन्न होइन, त्यही भएर म त्यो प्रश्न अहिले सोधिनँ. नेक्स्ट टाइम परिसकेपछि सोध्छ होइन. अझ हामी तपाईँ जस्तै तपाईँ घरमा हुनुहुन्छ, अलाउनु हुनुहुन्छ भने मेन्ली तपाईँलाई कतातिर बढी इन्ट्रेस्ट लाग्छ, म्युजिकतिर अथवा आई मिन हाउस होल्ड वर्कतिर चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ हजुर? डोमेस्टिक वर्कतिर क्लिनिङ कुकिङ लाइक द्याट के पनि आउँदैन मलाई? कुकिङ त मलाई पानी उमाल्न मात्रै आउँछ, नथिङ के पनि आउँदैन, चिया पनि पकाउन. अलिकति सोझो बच्चा हो, जे पकाएर दियो खाने टाइपको, त्यही भएर त्यो पकाउन पनि आउँदैन.
एकदमै रमाइलो रहेछ, मस्ती लाइफ रहेछ। प्रोग्राममा घुम्दा पैसा कमाउँदै ठिक छ। प्रोग्राम भर्खर त आउन थालेर, पहिला त कहाँ आउँथ्यो त अनि? जस्तै पहिला कस्तो थियो तपाईँले पहिला सुरुमा स्ट्रगल गर्दाखेरि, अनि त्यस्तो स्याड मोमेन्ट, दुःखको मोमेन्टहरू छ कि? स्ट्रगल भन्दा नि मैले अहिले चाहिँ आएर अलिअलि बुझेको जस्तो फिल भयो। स्ट्रगल भन्दा पनि जुन कुरा हामी चाहिँ पाउन खोजिरहेको हुन्छौँ, जुन कुरा हामी चाहन्छौँ, त्यो कुरा नपाउँदाखेरि, त्यो हामीले जुन चाहिरहेछौँ त्यो काम गर्न नपाउँदाखेरि चाहिँ त्यो चिजले चाहिँ स्ट्रगल भन्ने शब्द चाहिँ जन्माउँछ जस्तो लाग्छ, जुन कि स्ट्रगल होइन। किनभने के भन्छ नि, मेवा खानालाई अब दुःख त गर्नैपर्छ टाइपको होइन, तर मेवाभन्दा पनि म चाहिँ अब सिङ्गिङमै रमाउने, पहिल्यैदेखि हुन्छ नि म्युजिकमै केही गर्छु, रमाउँछु भन्ने एउटा चाहिँ थियो। तर हुन्छ नि अब आफू त्यस्तो खत्रै गाउने भए पनि एउटा हुन्थ्यो होइन, म त्यस्तो आफूले आफूलाई त्यस्तो विद्वान पनि मान्दिनँ, त्यस्तो खत्रै गाउने पनि मान्दिनँ, र जति गाउँछु जे गाउँछु आफ्नै हिसाबले अब लड्याङ भन्याङ यता मिलाएर गाउँछु। अनि मलाई चाहिँ त्यो स्क्रिनहरूमा अब हुन्छ नि अरू सिङ्गरहरूले गाएको देख्दाखेरि चाहिँ कहिले गाउने होला स्क्रिनमा, कहिले जाने होला चाहिँ बाहिर बाहिर प्रोग्राममा, कहिले जाने होला, त्यो फिल आउँथ्यो। र म सुरुमा सिक्दाखेरि चाहिँ मलाई आइडिया पनि थिएन, इन्डस्ट्री यस्तो थियो, भित्र गएर स्टुडियोमा गाउने हो यो कुराहरू पनि थाहा थिएन मलाई चाहिँ। अब गाउने त गाउने हो तर कहाँ गाउने हो? अनि यही सिलसिलामा मैले चाहिँ कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा त्यहाँ चाहिँ क्लास जोइन गरेँ, र धनबहादुर गोपाली सरसँग म सिकेर, अनि उहाँ अनि त्यो लगत्तै त्यहाँ चाहिँ कलानिधि आइडल नामक एउटा चाहिँ कार्यक्रम भएको थियो, प्रोग्राम भएको थियो, र त्यसमा चाहिँ म फर्स्ट भएँ। र लगत्तै त्यसपछि नेपाली तारा आयो, त्यसमा पनि जानुपर्छ भनेर त्यसमा पनि गएँ। र त्यहाँ गइसकेपछि चाहिँ फोरमा आउट भएपछि चाहिँ त्यहाँबाट मलाई भोलिपल्टै लगत्तै बसन्त सापकोटा सरले चाहिँ हाम्रो, अनि हाम्रो एलिस कार्की सर, हाम्रो मुस्कान दाई, मुस्कान ढकाल, जसको अहिले समर लभको ट्रेलर एकदमै ऊ भइरहेको छ होइन, उहाँ दाइले चाहिँ 9 नम्बर 3 को लागि चाहिँ एउटा सङ छ भनेर एप्रोच गर्नुभयो, जुन चाहिँ मेलना राईले गाउनु भएको थियो। म त सक भएँ, मेलना राईले गा भन्ने बित्तिकै म त ढुकढुक भएँ होइन, चुज हुने हो कि नहुने, अलिकति स्विट, अलिकति विट, अलिकति हट भन्ने गाना जुन एकदमै राम्रो भयो, अहिले आएर चाहिँ एकदमै राम्रो भएको छ। र त्यो काम गर्ने बित्तिकै चाहिँ म चाहिँ एकदमै हुन्छ नि ब्याक भए जस्तो फिल भयो क्या मैले। जस्तो नेपाली ताराभित्र हुँदाखेरि स्टेजमा गाउँदाखेरि यताउता मान्छेको, पब्लिकको हुम, त्यो कमेन्टहरू, सजेसनहरू, अब जस्तो बर्सात हुने, अनि लगत्तै त्यो पछि चाहिँ म चाहिँ एकदमै ब्ल्याङ्क जस्तो भएको थिएँ। मेरो कामै के भएको थियो भने घरदेखि स्टुडियो, स्टुडियोदेखि घर, घरदेखि स्टुडियो, स्टुडियोदेखि घर, मान्छेले प्रोग्राममा बिलिभ गर्ने त्यो सिचुएसन पनि थिएन, र लगत्तै भूकम्प पनि गइदियो। र त्यो बिचमा चाहिँ हाम्रो नेपाली तारा र यो नेपाल आइडलको जुन बिचको ग्याप थियो, त्यो 2 वर्ष कटाउनलाई चाहिँ मलाई एकदमै गाह्रो भएको थियो, एकदमै हुन्छ नि एकदमै हार्ड पिरियड थियो त्यो चाहिँ। म्याक्सिमम् मेरो जीवनको मैले अहिलेसम्म चाहिँ हुन्छ नि एकदमै गाह्रो समय कुन थियो भन्दाखेरि चाहिँ म त्यसैलाई नै लिन्छु, एकदमै गाह्रो समय थियो। र स्टिल पनि गाह्रो छ, तर त्यो चाहिँ एकदमै गाह्रो थियो क्या, न प्रोग्राम आउँथ्यो न रेकर्डिङ आउँथ्यो, त्यो टाइम चाहिँ एकदमै गाह्रो थियो। अब त्यही पनि आफ्नो हिसाबले यताउता काम गर्ने, एफएमतिर जाने, रेडियो कान्तिपुरमा हटसट पनि परेँ, त्यही वर्ष नै म माघ महिना चाहिँ म 68 पनि परेको थिएँ, र त्यो हिसाबले अब मायाहरू यताउता त पाइएको थियो, तर अलिकति आफ्नो हिसाबले चाहिँ जान पाइरहेको थिएन। जति जुन लेभलमा काम गर्छु, जुन हिसाबले बिजी हुन्छु भन्ने, जुन अब अहिले पनि कतिजना सङ्गीत सिकिरहनु हुने हुन्छ नि, कतिजना सङ्गीतमा लागिरहनु भएकोहरू सबैलाई, कतिलाई फिल हुन्छ होला यो कुरा होइन, तर त्यो कुरा चाहिँ सबै देखाएर हिँड्नु मिल्दैन। तर त्यो टाइममा चाहिँ मलाई त्यो थियो, र त्यही टाइममा मैले एलिस कार्की भन्ने भगवान्लाई भेटेँ, उहाँले चाहिँ हुन्छ नि मुभीको ब्याकग्राउन्डमा चाहिँ मलाई लगाउनु भयो, र बिहानदेखि बेलुकासम्म काम हुन्थ्यो, जस्तो हिरो आउँथ्यो, फाइट हुन्थ्यो, त्यसमा ब्याकग्राउन्ड हाल्नुपर्ने हुन्थ्यो, हुन्छ नि हिरोको कोही रिलेटिभ मर्थ्यो त्यसमा ब्याकग्राउन्ड हाल्नुपर्ने हुन्थ्यो। अनि यो हिसाबले पनि मैले चाहिँ स्टुडियोमा चाहिँ नलेजहरू चाहिँ मैले चाहिँ सिक्ने मौका पाएँ, जस्तो अब अलापहरू गर्नु पऱ्यो भने अलापहरू गर्ने, अब कुनै रोमान्टिक सिन आएछ होइन, हिरो हिरोइन भेट्दैछ भने त्यसमा अब ओडुली साउन्डहरू निकाल्नु पर्ने, अब कहीँ भूतको साउन्ड निकाल्नुपर्ने, कहीँ हुन्छ नि गुन्डाको साउन्ड निकाल्नुपर्ने, त्यसलाई चाहिँ मैले सिक्दै गएँ। र लगतै हाम्रो मोटरसाइकलमा भन्ने गीत चाहिँ मैले डमीको लागि रेकर्ड गरिरहेको थिएँ, त्यो कसले गाउने पनि ऊ थिएन, र पछि आइडलमा गइसकेपछि त्यो गाना पनि रिलिज भयो, र थोरै गीत पनि सुन्न चाहन्छौँ होइन, हामी दर्शक सुन्दा मिठो कुरा कति होइन, पुरा सपनामा सुन्नुहुन्छ होइन, हामी मिठो गीत पहिला, अहिले चाहिँ मोटरसाइकलमा नै, त्यही मोटरसाइकलमै सुनाउन चाहन्छु। ए मध्य रात भइसक्यो बोतल रित्यो,
माइनस डिग्री ठन्डीले माहौल चिसियो आऊ न गरौ न लोक्याम ओफो धेरै भयो ह्याङ नगर्नु न ल्याङ मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छे पछाडि बसेर बुलेट बाइकमा मोटरसाइकलमा ओके यो गीत छ घुम्नलाई बुलेट बाइकमा ओके यो गीत चाहिँ हाम्रो एलिस कार्की सरकै कम्पोजमा हाम्रो राजेश दाईकै लिरिक्समा इन्दिरा जोशी र मैले गाएको गीत र यो लगत्तै चाहिँ आइडल चाहिँ आयो त्यसको लागि पनि मैले एपी वानलाई धेरै थ्याङ्क यू भन्नै पर्छ र यो सोमा गइसकेपछि चाहिँ अलिकति अहिले चाहिँ राम्रो हेल्प भएको छ जो अब यताउता हिँडुल गर्दा चाहिँ प्रताप दासले राम्रो गाउँछ उसलाई पनि चान्स दिनुपर्छ टाइपको कुराहरू सुनिन्छ र यो चाहिँ एकदमै मेरो लागि एकदमै राम्रो कुरा हो होइन होइन अभियसली काम गरेर हिँड्न पाइएको छ र प्रोग्रामहरू यताउता पाइएको छ त्यो अब जुन आफूले ड्रिम सोचेको थिएँ लाइफमा चाहिँ यस्तो गर्छु भनेर सोचेको थिएँ त्यही चिज चाहिँ अहिले गरिरहन पाइएको छ त्यही नै चाहिँ राम्रो हो जस्तो लाग्छ अब सङ्गीत भन्ने चिज त सिकिरहेको छु र सिक्दै पनि छु पछिसम्म पनि सिकिरहनेछु स्ट्रगल भन्ने कुरा चाहिँ त्यही हो जस्तो लाग्छ मलाई यति ह्यान्डसम हुनुहुन्छ मुभीको अफरहरू पनि आउँछ होला मुभीको अफरहरू छ थुप्रो छ प्लानिङ त्यही नै हो अब सङ्गीतबाट अलिकति टाइम निकालेर त्यतातिर जाँदाखेरि चाहिँ अलिकति बिग्रिने हो कि भन्ने डर छ र त्यो चिजमा हात हालि नै सकेपछि अलिकति टाइम लिएरै गरौँ भनेर नै त्यो चिजलाई चाहिँ अलिकति पछाडि राखिरह्यो अहिले तुरुन्तै तुरुन्तै छैन म किडन्याप गर्न त रेडी छु बिचरा प्रड्युसर फिल्म राखिहाल्नुहुन्छ नि है थ्याङ्क यू थ्याङ्क यू मात्रै नपरायो भए मैले पनि किडन्याप गर्थे प्रतापजी एकदमै रमाइलो कुराकानी भइरहेछ हामी अहिले पर्सनलदेखि लिएर प्रोफेसनल सबै कुराकानी भइरहेछ होइन तर एउटा कुरा चाहिँ जान्न मन लाग्यो क्या तपाईँ साँच्चीकै सिङ्गल हो सिङ्गल भन्दा नि नभएको होइन पहिला थियो होइन अब अहिलेको सिचुएसनमा चाहिँ अलिकति ब्याक नै छ किनभने कामै त्यस्तो छ अब यताउता डुल्नुपर्ने होइन अब गर्लफ्रेन्ड भइसकेपछि उसलाई खुवाउनु पर्ला घुमाउनु पर्ला फिल्म देखाउनु पर्ला होइन डेटिङ लानु पर्ला त्यो चिजलाई चाहिँ अलिकति टाइम छैन कि अहिले टाइम छैन तपाईँको टाइम भएपछि भन्नु होला म तपाईँलाई यही इन्टरभ्यूमा प्रपोज गर्छु हुन्छ अवश्य ओके उहाँलाई एकदमै रमाइलो कुराकानी भयो हामीसँग हुनुहुन्छ एकदमै ह्यान्डसम एन्ड भेरी स्विट हुनुहुन्छ र उहाँको भोकलको कुरै नगरौँ सो हि इज भेरी ट्यालेन्टेड सिङ्गर प्रताप दास हुनुहुन्छ एकदम रमाइलो कुराकानी भयो तर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ ओके अझै कुरा गर्न मन थियो तर पनि अन्त्यतिर आइसकेको छ हामी एउटा मिठो गीत पनि सुन्छौँ र अन्त्यमा हाम्रो दर्शकबिनको लागि के भन्न चाहनुहुन्छ त्यो पनि सुन्छौँ स्विट सङ हाम्रो चलचित्र अनुरागबाट एउटा गाना थियो जसमा चाहिँ शब्द चाहिँ हाम्रो त्यही मुभीकै डिरेक्टर सत्यराज दाई हुनुहुन्थ्यो भने यो कम्पोज सरोज पोखरेल दाईले गर्नुभएको छ त्यही गाना चाहिँ सुनाउन चाहन्छु तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत कसैको प्रीत बनोस् कसैको मित बनोस् मायाको जीत बनोस् यो गीत कसैको प्रीत बनोस् कसैको मित बनोस् मायाको जीत बनोस् यो गीत थ्याङ्क यू जसो अन्त्यमा दर्शकबिनको लागि ओके थ्याङ्क यू सो मच भन्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई जतिजनाले माया गरिदिनु भएको छ र जतिजनाले माया गरिरहनु भएको छैन उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु हाम्रो भविष्य हाम्रो यो पछिको दिनहरू यहाँकै हातमा छ त्यसै कारण जति सक्दो माया गरिदिनु होला नट ओन्ली मी जतिजना पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा केही गर्ने चाहिँ एउटा सपना बोकेर आइरहनु भएको छ उहाँहरूको गीत पनि खोजी खोजी सुन्नु होला र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला र स्पेसली तपाईँहरूलाई पनि थ्याङ्क यू सो मच यहाँहरूको दर्शक जतिजना पनि हुनुहुन्छ उहाँहरूसँग आएर कनेक्ट हुने मौका जुराइदिनु भयो एन्ड वेल द नेक्स्ट वर्ल्ड मिडियालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म सबनम चौधरीको साथमा भेरी ट्यालेन्टेड एन्ड ह्यान्डसम सिङ्गर प्रताप दास कार्यक्रमलाई बिताउन चाहन्छौँ बाई बाई नमस्ते लभ यू अल